नमस्कार, म जीवन सुब्बा। अहिले म पश्चिम सिक्किमको यस नयाँ बजारमा छु र यस नयाँ बजारमा म अहिले भर्खर आउँदाखेरि अचानक यहाँनिर पुलिसहरूद्वारा यहाँनिर मास्क अनि ह्यान्ड सेनिटाइज पनि गरिरहनु भएको छ र मैले उहाँलाई सोद्धाखेरि जुन चाहिँ उहाँलाई यो किन गरेको भनेर सोद्धाखेरि चाहिँ अहिले COVID-19 गर्दाखेरि अहिले अवेरनेसको निम्ति उहाँले एउटा माइकिङ पनि उहाँ गरेको थियो, उहाँ माइकिङ पनि मैले हामीले तपाईँको अघि यहाँनिर सानो रेकर्ड गरेको छौँ। र यो तपाईँलाई किन हामीले यस भिडियो गरेर देखाउन चाहेको भन्दाखेरि यसमा कुनै हामीले यहाँ पुलिस प्रशासनलाई हामीले कुनै सर्कनको निम्ति हामीले यस भिडियो बनाएको होइन, तर उहाँले एउटा यसरी जागरुक भएर यस समयमा पनि जागरुक भएर उहाँले चाहिँ पब्लिकलाई चाहिँ अवेरनेस गर्नको निम्ति उहाँहरू आज यसरी फिल्डमा आएर उहाँले यसरी उहाँले अवेरनेस गरिरहनु भएको छ। र त्यसै सन्दर्भमा मसँग हुनुहुन्छ नयाँ न्यू एसएचओ नयाँ बजारको तारा शर्मा हुनुहुन्छ, राइट म्याडम? तारा शर्मा हुनुहुन्छ र उहाँलाई एक दुई शब्द हामी म सोध्दैछु। म्याडम, सर्वप्रथम त सिक्किम भोइसको टोलीद्वारा तपाईँलाई जुन चाहिँ नयाँ एसएचओ जुन चाहिँ नयाँ बजार हुनुहुन्छ त्यसमा हामी बधाई दिन चाहन्छु है, र स्वागत पनि गर्न चाहन्छु सिक्किम भोइसमा। र तपाईँले जुन चाहिँ तपाईँको फर्स्ट इनिसिएटिभ आउनु बित्तिकै तपाईँको 3-4 दिनमा एउटा इनिसिएटिभ लिनुभयो COVID-19 टाइम है, यसमा तपाईँको के इनिसिएटिभ तपाईँले यसमा चाहिँ कसरी सोचाइ आयो यो विषयमा अलिक जानकारी गरिदिनुहोस्। यसो हेर्दाखेरि COVID-19 अहिले सकिएको छैन है, महामारी चलिरहेको छ। अवेरनेस भन्दा पनि उहाँहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ कि रिक्वेस्ट गर्न चाहन्छौँ कि मास्क सेनिटाइजर भन्ने कुराहरू चाहिँ लगाइराखेको राम्रो है। COVID-19 जबसम्म सकिँदैन तबसम्म चाहिँ हामीले जुन चाहिँ प्रोटोकल छ COVID-19 यो चाहिँ सबैजनाले फलो गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ, हामी सेफली बस्न सक्छौँ भन्ने। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी एउटा अवेरनेस भन्दा पनि उहाँहरूलाई चाहिँ आह्वान गरेर रिक्वेस्ट गर्न चाहन्छौँ। र तपाईँले यो आज नयाँ बजार मात्रै नगरेर तपाईँ अरू ठाउँमा कि तपाईँको आफ्नो जुरिडिक्सनमा सोच्नु भएको छ, के सोच्नु भएको छ? सोचेको छु हामीले अरू जग्गातिर कहाँ कहाँ मास्क नलगाइकन हिँड्छ है, कसैले मास्क किनेर लगाउनु सक्दैन उहाँहरूलाई हामी मास्कहरू डिस्ट्रिब्युट गर्ने, सेनिटाइजर भएछ भने सेनिटाइजर पनि डिस्ट्रिब्युट गर्ने सोचिरहेको छौँ। र यदि यतिको तपाईँहरूले यति अब इनिसिएटिभ लिँदा लिँदा पनि नटेर्नेलाई चाहिँ के तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यसमा? पहिले हामी रिक्वेस्ट गर्छौँ उहाँहरूलाई है, एकताल दुईताल सम्झाउँछौँ, सम्झाउँदा भएन भनेदेखि चाहिँ जुन चाहिँ हामीलाई फाइनहरू लगाइन्छ त्यो फाइन उहाँहरूलाई गरिन्छ। ल, थ्याङ्क यू म्याडम, तपाईँलाई धेरै समय दिनुभयो, धेरै धन्यवाद है। किप मुभिङ दिस जब है। र दर्शकबिन, तपाईँको अघि उहाँले जुन चाहिँ आजको यस काम गरेको तपाईँको भिडियो मार्फत र उहाँले कस्तो प्रकारले माइकिङ गर्नुभएको छ त्यो अवश्य हामी तपाईँको देखाउनु छु। म जीवन सुब्बा, सिक्किम भोइसको निम्ति धन्यवाद। यो सङ्क्रमण चाहिँ अझै पनि बढिरहेको छ, यसले तपाईँहरू दोकानमा बस्दाखेरि कस्टमरहरू आउँछ, तपाईँहरू दोकानभित्र पनि मास्क लगाएर बसिदिनुहोस् र बाहिर घुम्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि मास्क लगाएर बसिदिनुहोस् र जति पनि यहाँ बजार एरियामा फोहोर मैला हुँदैछ त्यसलाई कति सफा राख्ने प्रयास गरिदिनुहोस् र हामी यो आह्वान गर्न चाहन्छौँ। हामी बारम्बार तपाईँहरूलाई सम्झाइरहेका छौँ र आज पनि सम्झाइरहेका छौँ र भविष्यमा पनि हामी यसरी नै तपाईँलाई कुनै नयाँ उयो आयो भने, यस्तो रोगहरू आयो भने हामी अगाडि कतै अवेरनेस गराउनेछौँ र जति पनि यहाँ दोकानको अगाडि मैलाहरू थुपार्नु भएको छ तपाईँले एनजिएमसीको गाडी आएपछि तपाईँले त्यसमा लगाएर फ्याँकिदिनुहोस् र मैला नगरिदिनुहोस्, जल्दी जल्दी अलिकति सफा राखिदिनुहोस् भन्दै म यो सूचित गर्दछु। Thank you.